राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, जात्रा देखाउन गोरु जुधाइन्छ, रमिताका लागि पशु लडाइन्छ हाम्रो देशमा। तर जात्राका लागि गोरु जुधाउन अब बन्द गरिदिए हुन्छ, किनकि यहाँ हरेक दिन हरेक पल नेताहरू जुधेर रमिता देखाइराखेका छन्। त ठुलो कि म ठुलो भनेर आफूलाई साँडे देखाउन होड चलाइराखेका छन्। प्रतिनिधि सभा विघटनपछि यो होड अझै बढी चलेको छ। एकले अर्कोलाई तुच्छ गाली गरेर नङ्ग्याउने अनेकन हरकत गरेर गोरु जुधाइलाई बिर्साइदिएका छन्। खास गरी सत्तारूढ नेकपा विभाजित भएपछि प्रधानमन्त्री खड्ग प्रसाद ओली, अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल बीच यो होड चलेको छ। र सँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आफ्नो पक्षमा कसले ल्याउने भन्ने होड पनि चलेको छ फुटेको नेकपाका नेताहरू बीच। ओली र दाहाल दुवै पक्षले देउवालाई प्रधानमन्त्री बनाउने आश्वासन दिएर आफ्नो पक्षमा तान्ने अभियान चलाएका छन्। जसनरूप दुवै पक्षले गोप्य भेटवार्ता गर्न थालेका छन्। आज हामी कार्यक्रममा बुधबार देउवा र दाहाल नेपाल बीच भएको गोप्य भेटवार्तामा के भयो र अफर सहित तानातानमा परेका देउवा के योजनामा छन् तो देखाउँदैछौँ। कार्यक्रमको सुरुमा बुधबार काङ्ग्रेस सभापति देउवा र दाहाल नेपाल बीच भएको गोप्य भेटवार्तामा के भयो, दाहाल नेपालले के प्रस्ताव गरे र देउवाले के जवाफ दिए तो देखाउँदैछौँ। प्रतिनिधि सभा विघटन विरुद्ध संयुक्त आन्दोलनको पहल गरिराखेको नेकपाको दाहाल नेपाल समूहले कांग्रेस सभापति शेरबहादुर देउवासँग गोप्य भेटवार्ता गरेको छ। अध्यक्षद्वय पुष्पकमल दाहाल, माधव कुमार नेपाल र सभापति देउवा बीच बुधबार साँझ गोप्य भेटवार्ता भएको हो। संयुक्त आन्दोलनका लागि फगाउँदै आएका दाहाल नेपालले गोप्य भेटमा पनि आन्दोलनमा साथ दिन आग्रह गरेका थिए। भेटमा नेकपा दाहाल नेपाल समूहका अध्यक्षद्वय दाहाल नेपालले कांग्रेस सभापति देउवालाई प्रतिनिधि सभा पुनर्स्थापित हुँदा र नहुँदा आइपर्ने जुनसुकै परिस्थितिका लागि पनि सहकार्य गर्न देउवासँग प्रस्ताव गरेका छन्। दाहाल नेपालले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि संयुक्त सङ्घर्ष गर्ने र पुनर्स्थापित भएको अवस्थामा देउवा नै प्रधानमन्त्री बन्न सक्ने सम्मको अफर गरेका हुन्। कांग्रेस नेत्री पुष्पा भूषालका अनुसार गोप्य भेटमा संविधान विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेकाले उनी विरुद्ध सशक्त रूपमा सडकमा उत्रनु पर्नेमा दाहाल नेपालले जोड दिएका थिए। तर देउवाले भने पार्टीमा सल्लाह गरेर मात्रै आफूले जवाब दिने बताएका थिए। दिनमा पनि अहिलेको वर्तमान सरकारको नेतृत्वले प्रधानमन्त्री दिने कुरा वा सडक आन्दोलन गर्ने नेकपाको अर्को समूहले पनि के अरे प्रधानमन्त्री अफर गर्ने कुरा, मलाई के लाग्छ भने लोकतन्त्र र संविधान बचाउने प्राथमिकता हो। प्रधानमन्त्री भनेको यो आवधिक कुरा हो। जनताको जनादेशबाट वा राष्ट्रिय राजनीतिको आवश्यकता अनुसार नेतृत्व लिने विषयवस्तु हो त्यो। 3 जना बीच मात्रै भएको भेटमा अध्यक्ष दाहालले तपाईले किन यति धेरै चुनावमा जोड दिइरहनु भएको छ भनेर सोधेका थिए। जवाफमा देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक काम गरेको भए पनि चुनावमा जानु लोकतान्त्रिक विधि भएको जवाफ दाहाललाई दिएका थिए। त्यसपछि दाहालले प्रतिनिधि सभा विघटनको कदमलाई असंवैधानिक भनेर सडकमा जाँदा र सडकबाटै चुनावको वकालत गर्दा लोकतन्त्र नै धरापमा परेको भनाइराखेका थिए। त्यति मात्रै होइन, दाहाल र नेपालले ओलीको असंवैधानिक कदमको साझेदार बन्नुभन्दा बरु जस्तोसुकै परिस्थितिमा पनि आफूहरूसँग सहकार्य गर्न देउवालाई आग्रह गरेको देउवा निकट कांग्रेस नेत्री भूषालले जानकारी दिइन्। प्रधानमन्त्रीको अफर गर्ने कुराहरू अहिलेको यत्रो ठुलो राष्ट्रिय सरोकारको यत्रो ठुलो मुद्दाहरूको अगाडि वास्तवमा यो प्रधानमन्त्रीको पद भन्ने कुरा त यो गौण कुराहरू हो। किनभने कांग्रेस लामो इतिहास बोकेको, परिवर्तनको नेतृत्व गरेको र प्रधानमन्त्री हुनु भन्दाखेरि पनि मुलुकको परिवर्तन र जनताको चाहना अनुसार राष्ट्रिय राजनीतिको नेतृत्व लिने पार्टी भएको हुनाले, सङ्घर्ष र आन्दोलनको नेतृत्व लिने पार्टी भएको हुनाले, कांग्रेसको सम्झना त्यो रूपबाट बढी मात्रामा हुने गरेको हुनाले अहिले जुन विषयवस्तु उठेको छ यसलाई चाहिँ कांग्रेसले त्यति प्राथमिकताको साथ चाहिँ यसलाई हेरेको चाहिँ छैन।
करिब 45 मिनटसम्म चलेको छलफलमा दाहाल र नेपाल दुवै अध्यक्षले संसद पुनर्स्थापना भए पनि कङ्ग्रेस नै निर्णायक हुने भएकाले पुनर्स्थापनामै जोड दिन आग्रह गरेका थिए। तर देउवाले संसद विघटनको मुद्दा अदालतमा विचाराधीन रहेको र यो विषय धेरै उचाल्नु ठिक नभएको प्रतिक्रिया दिएका थिए। देउवाले संयुक्त आन्दोलनका विषयमा सकारात्मक जवाफ नदिएको दाहाल नेपाल समूहका नेता दिपेन्द्र पौडेलले बताए। देउवाले सके आन्दोलन गर्ने विषयमा अनिश्चितता देखाए पनि अब के गर्ने भन्ने बारेमा दाहाल नेपाल समूहको बिहिबार बसेको स्थायी समिति बैठकमा छलफल भएको छ। संविधानविदहरूको तर्क हेर्दा देशका सिनियर संविधान निर्माणको प्रक्रियामा सहभागी भएका विज्ञहरू र वकिल कानुनविदहरूको कुरा, तर्क, बहस, छलफल, उहाँहरूका धारणाहरू हेर्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। त्यसकारणले पनि यो प्रणालीको रक्षाको निम्ति सङ्कटकालतिर देशलाई जान नदिनको निम्ति, अरू थप अस्थिरता अराजकतातिर जान नदिनको निम्ति रोक्नुपर्छ भनेर हिजो कङ्ग्रेस र हाम्रो पार्टी मिलेर जाउँ भन्ने कुराको प्रस्ताव गरिएको। निर्वाचनले प्राप्त गरेको 5 वर्षे निर्वाचित प्रक्रियालाई स्वतः हामीले अन्त गरेर गइसकेपछि, त्यो परिस्थितिमा प्रधानमन्त्रीज्यूले पुर्याइसकेपछि त्यो प्रणालीको रक्षाको निम्ति त्यो प्रणालीको पक्षमा जो हिजो उभिएको सहमतिले जो प्रधानमन्त्री भन्दा पनि फरक पर्दैन। मुख्य कुरा प्रणालीको रक्षा, संविधानको रक्षा नै हो। भेटवार्तामा कङ्ग्रेस सभापति देउवाले आफूहरूको पहिलो प्राथमिकता प्रतिनिधि सभा पुनर्स्थापनै भएको, तर संसद पुनर्स्थापना नहुँदा चुनावबाट भाग्न हुन्न भन्ने रहेको बताएका थिए। साथै छलफलका क्रममा देउवाले अहिलेसम्म नेकपा नफुटेकाले प्रतिनिधि सभा पुनर्स्थापित भएसँगै एक हुने सम्भावना रहेको बताएका थिए। तपाईहरूको कुनै भर छैन, अहिले एक थोक कुरा गर्नुहुन्छ, भोलि अर्कै थोक गर्नुहुन्छ, पहिले पनि धोका दिनुभएकै हो, देउवाले दाहाल नेपालसँग भनेका थिए। दाहाल नेपालसँग गोप्य भेटमा आन्दोलनमा जान असहमति जनाएका देउवाले प्रधानमन्त्री ओली समूहका नेताहरूसँग पनि भेटवार्ता गरेका छन्। उनीहरूसँगको भेटमा भने आगामी चुनावमा सहकार्य गर्ने सम्मको विषयमा छलफल भएको थियो। देउवा पनि आन्दोलनभन्दा चुनावमा जान खुट्टा उचालिराखेका छन्। यद्यपि उनले आन्दोलन भने रोकेका छैनन्। पर्ख र हेरको रणनीतिमा रहेका देउवाले गोप्य भेटवार्ताले भने बाक्लो बनाएका छन्। हो, आन्दोलनमा जान मन नगरेका देउबा गोप्य भेटवार्तामा व्यस्त हुन थालेका छन्। उनी आफूलाई कुन समूहबाट बढी लाभ हुन्छ त्यसको लेखाजोखा गरिराखेका छन्। तानातानमा परेका देउबाको भित्री रणनीति र योजना के छ त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा देउबालाई फकाउन दाहाल नेपाल समूहले गरिराखेको कसरत र देउबाको भित्री योजना देखाइराखेका छौँ। फलिफापको राजनीति गर्दै आएका देउबालाई प्रतिनिधि सभा विघटन र नेकपाको फुट ठुलै चिट्ठा जस्तो बनेको छ, किनकि उनलाई दुवै पक्षले प्रधानमन्त्रीको अफर सहित तानातान गरिराखेका छन्। प्रदेश सरकारमा समेत उनको पार्टी काङ्ग्रेस निर्णायक बनेको छ। यही कारण हुन सक्छ उनी प्रधानमन्त्री ओलीको कदम विरुद्ध मनदेखि आन्दोलन गर्न चाहिराखेका छैनन्, बरु प्रधानमन्त्रीको अफरलाई कसरी सार्थक बनाउने भन्ने योजनामा छन्। प्रतिनिधि सभा विघटन र सत्तारूढ नेकपाको फुटपछि कोही सबैभन्दा बढी उत्साहित छ भने त्यो पात्र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा हुन्, किनकि उनी विभाजित नेकपाको ओली समूह र दाहाल नेपाल पक्ष दुवैबाट तानातानमा परेका छन्। अझै प्रधानमन्त्रीसम्मको अफर पाएका छन्। बुधबार पुष्पकमल दाहाल र माधव कुमार नेपालसँग भएको गोप्य भेटवार्तामा उनलाई प्रधानमन्त्रीको अफर गरिएको थियो, तर त्यसका लागि संसद पुनर्स्थापनाको आन्दोलनमा साथ दिनुपर्ने दाहाल नेपाल पक्षको शर्त थियो। उक्त प्रस्तावलाई सिधै स्वीकार वा अस्वीकार नगरेका देउबाले पार्टीमा छलफल गर्ने जवाफ दिएका थिए। यो भेटमा मात्रै होइन, दाहाल नेपाल समूहले यसअघि पनि संसद पुनर्स्थापना भएको अवस्थामा काङ्ग्रेससँग मिलेर नै सरकार बनाउने बताउँदै आएका थिए। उता प्रधानमन्त्री केपी शर्मा ओलीले पनि देउबालाई राम्रै अफर गरेका छन्। उनले पर्याय प्रधानमन्त्री बनाउनेदेखि चुनावमा सहकार्य गर्नेसम्मको अफर गरेको ओली निकट नेताले बताएका छन्। त्यही कारण प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भने पनि त्यसका विरुद्धमा उनले मनैदेखि काङ्ग्रेसलाई आन्दोलनमा होमेका छैनन्।
प्रतिनिधि सभा विघटनका विषयमा अदालतले निर्णय गर्ने भन्दै त्यसका विरुद्धमा सशक्त आन्दोलन नगर्ने काङ्ग्रेसको नीति छ। पहिलो चरणमा भएका आन्दोलन पनि चुनाव केन्द्रित अर्थात् निर्वाचन क्षेत्रहरूमा गरिएको थियो। दुवैतिरबाट अफर सहितको तानातानमा परेका देउबा कहाँबाट बढी लाभ हुन्छ र कसको पछि लाग्दा आफू प्रधानमन्त्री बन्न सकिन्छ भन्ने ध्याउन्नमा लागेको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। उनका अनुसार फलिफापको राजनीति गर्दै आएका देउबा अहिले पर्ख र हेरको रणनीतिमा छन्। दुवै हातमा लड्डु जस्तो अवस्थामा पुगेका उनी कुन समूहमा कति लाभ लिन सकिन्छ भनेर जोड घटाउ गरिराखेका छन्। काङ्ग्रेस सभापतिलाई अवसरै अवसर छ, हातमा लड्डु नै लड्डु छ। अब दुवैतिरबाट तानातान भनेको दुवैतिरबाट चाहिँ एकपछि अर्को भन्छन् नि, एउटा चाहिँ स्किम निस्किन्छ नि मार्केटमा, अफरै अफरको। त्यस्तो अफरै अफर, स्किम अफरहरू, दसैँ अफरहरू चाहिँ, तिहार अफरहरू काङ्ग्रेस सभापतिलाई अहिले चाहिँ दुवै कम्युनिस्ट पार्टीका नेताहरूले दिइरहेका छन्। अब भोलिको सम्भावना के छ त्यो त अब आफ्नो ठाउँमा छँदैछ होइन। तर अब काङ्ग्रेस पार्टी चाहिँ आफ्नो साइजबाट महत्त्वको हुन गएको छैन। नेकपा फुटेपछि हुने चुनावबाट आफ्नो पार्टीले बहुमत ल्याउने वा ठूलो दल बन्ने काङ्ग्रेस सभापति देउबाको बुझाइ छ। त्यही कारण उनी संसद विघटनको विषय अदालतमा रहेको भन्दै यस विषयमा बोल्न चाहिराखेका छैनन्। संसद विघटन विरुद्ध पहिलो चरणको आन्दोलनको कार्यक्रम पुष 14 गते सकिए लगत्तै नेकपाको दाहाल नेपाल समूहले दोस्रो चरणको कार्यक्रम काङ्ग्रेससँग मिलेर संयुक्त रूपमा घोषणा गर्ने तयारी गरेको थियो। तर काङ्ग्रेसले सडक आन्दोलनमा चासो नदेखाएपछि दाहाल नेपाल समूहले एक्लै आन्दोलनको कार्यक्रम घोषणा गरेको थियो। यी घटनाले काङ्ग्रेस सभापति देउबा आन्दोलन भन्दा चुनावको तयारीमा लागेको प्रश्न हुने विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। उनका अनुसार देउबा चुनावबाट आफूलाई लाभ हुने देखिराखेका छन्। संविधान र लोकतन्त्र जेसुकै होस् आफू प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्ने उनको लाइन छ। त्यही कारण उनी ओलीको कदमको विरोध गर्ने भन्दा ओलीसँगै निकट देखिएको विश्लेषक आचार्यको भनाइ छ। राजनीतिक विषयमा पनि अदालतकै मुख ताकेर देउबाले आफ्नो राजनीतिक हैसियत गुमाएको उनी टिप्पणी गर्छन्। काङ्ग्रेसका सभापतिले भेटेर गरिरहेका संवादहरू म चाहिँ अदालतले भनेको कुरा मान्दछु भनेर भन्ने कुरा उहाँलाई त नमान्न भनेर कसले भनेको छ? अदालतले भनेको कुरा मान्दै गरौँला अहिले। तर राजनीतिक कुरा त राजनीतिक रूपले बोल्न सक्नु पर्यो नि। अहिले म के देखिरहेको छ भने काङ्ग्रेस सभापति राजनीतिक प्राणी नै होइन जस्तो लागिन्छ। यत्रो राजनीति गरेर आएको होइन, जुङ्गाको रेखी बसेदेखि राजनीति गरेको भनेको मान्छेले यो संविधानको यत्रो चिरहरण हुँदाखेरि मैले वक्तव्य निकालिसकेको छु, यो असंवैधानिक हो भनेर चुप लागेर बस्ने कि सडकमा देखिने? देश संकटमा पर्दा फलिफापको राजनीति गर्न खोजेर देउबाले राजनीतिक बेइमानी समेत गरेको काङ्ग्रेसकै पुराना नेताहरू बताउँछन्। यस्तो बेलामा ओली र दाहाल नेपाल समूहको पछि लाग्ने भन्दा आफ्नो प्रष्ट धारणा लिएर काङ्ग्रेस संसद विघटन विरुद्ध सडक आन्दोलनमा उत्रिनु पर्ने उनीहरूको भनाइ छ। प्रदेशमा पनि तानातानमा काङ्ग्रेस। सत्तारूढ नेकपा विभाजित भएसँगै 7 मध्ये 5 प्रदेशमा काङ्ग्रेस निर्णायक भूमिकामा देखिएको छ। 6 प्रदेशमा नेकपाको नेतृत्वमा सरकार बनेको छ। त्यसमध्ये 5 वटा प्रदेश सरकार धरापमा परेका छन्। प्रदेश नम्बर 1 र बागमती प्रदेशमा त मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नै दर्ता भएको छ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश सरकार पनि धरापमा परेका छन्। जुन सरकार जोगाउन वा नयाँ बनाउन काङ्ग्रेसको भूमिका निर्णायक हुने देखिएको छ। तर काङ्ग्रेसले अहिलेसम्म कसलाई साथ दिने भनेर आधिकारिक निर्णय गरेको छैन। सभापति शेरबहादुर देउबा जुन पक्षलाई साथ दिँदा धेरै स्थानमा मुख्यमन्त्री पाइन्छ उही पक्षलाई साथ दिने मनस्थितिमा रहेको देउबा निकट नेताहरूले बताएका छन्। अर्थात् प्रदेशमा पनि उनी संसद विघटन गर्ने ओलीको विपक्षमा उभिने भन्दा नाफा नोक्सानको हिसाबमा केन्द्रित भएका छन्। दर्शक वृन्द, आज हामी बाइलाइनमा ओली र दाहाल समूहको तानातानमा परेका देउबा के योजनामा छन् र दलहरूको आन्दोलन किन पातलिँदै गएको छ त्यो देखाइराखेका छौँ। नेताहरूबीच गोप्य भेटवार्ता र कार्यकर्ता बीच प्रशिक्षण चलाइराखेका दलहरू पछिल्लो केही दिन यता सडकमा देखिन छाडेका छन्। अझै भनौँ उनीहरूको आन्दोलन पातलिएको छ।
ओलीको कदम विरुद्ध आक्रामक देखिएको दाहाल नेपाल समूह समेत कार्यकर्ता प्रशिक्षणमा केन्द्रित भएको छ। कांग्रेस आन्दोलन नै नगर्ने मनस्थितिमा छ। आखिर किन सेलाए दलहरू? हेर्नुहोस् यो रिपोर्टमा। प्रतिनिधि सभा विघटनपछि दिनौं सडकमा देखिने दलहरूको आन्दोलनका कारण तनावग्रस्त हुने सडक हिजो आज खाली हुँदै गएको छ। अर्थात् दलहरूले सडक आन्दोलनलाई छाड्दै गएका छन्। बरु उनीहरू गोप्य भेट र कार्यकर्ता प्रशिक्षण सम्बोधनतर्फ केन्द्रित भएका छन्। प्रधानमन्त्री ओलीको कदम विरुद्ध निकै आक्रोशित रूपमा सडकमा देखिएको नेकपाको दाहाल नेपाल समूह पनि अहिले सडक आन्दोलनलाई थाती राखेर प्रशिक्षणमा व्यस्त भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जनता समाजवादी पार्टी पनि आन्दोलनबाट पछि हटेका छन् र आन्तरिक रणनीति बनाउन व्यस्त भएका छन्। प्रधानमन्त्री ओलीले अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने गरी प्रतिनिधि सभा पुनर्स्थापनाको अवस्था नरहेको भन्दै वैशाखमै चुनाव हुने दाबी गर्दै आइरहेका छन्, जसका कारण ओलीको कदम विरुद्ध चर्को रूपमा सडकमा उत्रिएका नेकपा दाहाल नेपाल समूहदेखि अन्य दलहरू समेत भोलि संसद पुनर्स्थापना नभएको खण्डमा चुनावमै जानुपर्ने अवस्था आउन सक्ने कुरालाई मध्यनजर गर्दै आन्दोलनलाई पातलो बनाएर प्रशिक्षणलाई बढी प्राथमिकता दिएका छन्। आन्दोलनबाट मात्रै कार्यकर्तालाई सबै कुरा बुझाउन नसकिने भएकाले ओलीको कदम के कारण असंवैधानिक भन्ने विषयमा स्पष्ट पार्न प्रशिक्षणमा गएको दाहाल नेपाल समूहका नेता देवेन्द्र पौडेल बताउँछन्। यो गलत कदम हो भन्ने कुराको एउटा जागरण ल्याउन आम सबै तह दलका, नागरिक समाजका, जनसमुदायका विभिन्न प्रतिनिधि सङ्घ संस्था र सङ्गठनहरू, पार्टीहरूको बिचमा जागरण ल्याउनको निम्ति, उनीहरूलाई प्रश्न पार्नको निम्ति पहिलो चरणको वार्म अप गर्ने प्रकृतिका कार्यक्रमहरू भएका छन्। अब स्वाभाविक रूपमा विचाराधीन अवस्थामा भएको हुँदाखेरि अब यसले कुन तरिकाले र कुन प्रक्रियाले एउटा आकार लिन्छ भन्ने कुरा बाँकी छ। तर फेरि पनि यी सबै व्यक्त भएका असन्तुष्टिहरूलाई एक ठाउँमा ल्याएर साँच्चीकै चाहिँ एउटा आन्दोलनको प्रक्रियामा अहिलेको संविधान, अहिलेको लोकतन्त्र र अरू थप चाहिँ अगाडि जनताको उपलब्धिहरू प्राप्तिको निम्ति अगाडि बढ्नलाई संयुक्त सङ्घर्षको पहल कदमी पनि विभिन्न तरिकाले वार्ता, संवाद, छलफल, कुराकानीको बिचबाट भएको छ। मलाई जहाँसम्म लाग्छ केही समयपछि यसले एउटा बृहत आन्दोलनको रूप लिन्छ। प्रधानमन्त्री ओलीले गएको पुस 5 गते अकस्मात प्रतिनिधि सभा विघटन गरेपछि पुस 7 गते दुवै पक्षले आधिकारिक रूपमा केन्द्रीय कमिटीको बैठक नै बोलाएर आफ्नो कित्ता काट गरेका थिए। त्यसयता दाहाल नेपाल पक्ष र ओली पक्षबीच आन्दोलन र बैठक मार्फत एकले अर्कोलाई कारबाही गर्ने र आरोप लगाउने श्रृङ्खला चल्दै आएको छ। पुस 10 गते त नेकपा अध्यक्ष पुष्पकमल दाहाल, माधव कुमार नेपाल, जलनाथ खनाल सहित 3 पूर्व प्रधानमन्त्री र शीर्ष नेताहरू माइतीघर मण्डलाको सडकमै आएर धरना र प्रदर्शन गरे। हामी यहाँ छौं लेखिएको प्ले कार्ड छातीमा टाँसेर सडकमा पलेटी कसेर बसेको तस्बिरले सामाजिक सञ्जालमा समेत निकै चर्चा पायो। त्यसपछि दैनिक रूपमा काठमाडौँका सडक देशका विभिन्न सहरहरूमा आन्दोलन चल्यो। प्रधानमन्त्री ओलीले सर्वसत्तावाद लाद्ने उद्देश्यसहित प्रतिनिधि सभा विघटन गरेको भन्दै जनता समाजवादी पार्टी नेपालले पुस 12 गते काठमाडौँसहित देशका विभिन्न सहरमा विरोध प्रदर्शन गरेको थियो। त्यसको भोलिपल्ट पुस 13 गते प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले काठमाडौँ लगायत देशभर एकैसाथ विरोध प्रदर्शन गरेको थियो। कांग्रेसको विरोध प्रदर्शनपछि पुस 14 गते नेकपाका अध्यक्ष दाहाल नेपाल समूहले काठमाडौँसहित त्यसैभर प्रतिनिधि सभा विघटनको विरोध र प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै प्रदर्शन गरेका थिए। सुरुमा निकै आक्रोशित रूपमा जुर्मुराएको दाहाल नेपाल समूहले अहिले सडक आन्दोलनलाई पातलो बनाउँदै लगेको छ। प्रशिक्षण र कार्यकर्ता सम्बोधनमा व्यस्त बनेको छ कि आन्दोलन छाड्दै गएको हो दाहाल नेपाल समूहले? हाम्रो यो प्रश्नमा नेता घनश्याम भुसालले पार्टी आवश्यक थप तयारी र रणनीतिका साथ संयुक्त आन्दोलन गर्ने गरी तयारी गरिरहेको र आफूहरू पछि नहटेको बताए। मुख्यतः संसद पुनर्स्थापना गरौँ भन्ने सन्दर्भमा कुराहरू भएका हुन सक्छन्। जस्तो कि ओली कमरेडले संसद पुनर्स्थापना नगर्नका लागि हैन र संसद चुनावका नाममा संसद संविधानलाई उल्लङ्घन गरेर उहाँ जान चाहनुहुन्छ र त्यसतर्फ उहाँले जनमत बनाउन अरू पार्टी राजनीतिक पार्टीहरूसँग कुराकानी गरिराख्नु भएको छ। यो ओपनै कुरा छ। त्यसै हामीले पनि आन्दोलनमा जान चाहन्छौँ, संसद पुनर्स्थापना गर्न चाहन्छौँ। त्यो एजेन्डामा हामी विभिन्न पार्टीसँग विभिन्न रूपमा कुराकानी गरेका छौँ।
जहाँसम्म हाम्रो आन्दोलनको कुरा गर्नुहुन्छ त्यसको अहिले हामी 1-2 दिन 2-3 दिन 4 दिन हामी अझै तयारीमा छौँ। त्यस पछाडि यसलाई बढाउँछौँ हामीले। उता प्रतिनिधि सभा विघटनको मुद्दामा 2 कित्तामा विभाजित भएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि सडक आन्दोलन गर्न छाडेको छ। प्रतिनिधि सभा पुनर्स्थापनालाई जोडतोडका साथ उठाउने कि चुनावका लागि तयार हुने भन्ने विषयमा काङ्ग्रेसमा विवाद चर्किएको छ। सभापति शेरबहादुर देउबा चुनावको पक्षमा छन् भने रामचन्द्र पौडेल प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा। यही कारण काङ्ग्रेस अलमलमा छ भने तेस्रो ठुलो दल जनता समाजवादी पार्टीले पनि सडक छाडेको छ। ऊ के गर्ने भन्ने अलमलमा देखिएको छ। जिन्दाबाद र मुर्दाबादको नारा घन्काउँदै पुतला जलाउँदै हिँडेका दलहरू अहिले सडकमा देखिन छाडेका छन्। प्रतिनिधि सभा विघटन लगत्तै आन्दोलनको सिंहनाच देखाएका दलहरूको स्वर अहिले सडकमा सुनिन छाडेको छ। दलहरू थाकेका हुन् कि अर्कै बाटो रोजेका हुन्। देश सङ्कटमा फस्दा रुमलिने र पदका लागि बरालिने काम नगरून् दल र नेताहरूले। गिद्धले सिनो ढुके जस्तै गरी सत्ता ढुकेर हात बाँध्ने काम बन्द गरियोस्। देश सङ्कटमा छ भन्नेहरूले जोगाउने प्रयत्न पनि गरून्। हौस् त, आजलाई तानातानमा परेका देउबाको योजना र पातलिएको दलहरूको आन्दोलनको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।